मान्य सदस्यहरु म सचिवालयबाट प्रस्ताव गरिएको संसदीय सुनवाई समितिको कार्यविधि 2080 को मस्यौदालाई परिमार्जन सहित पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरु नेपालको प्रधान न्यायाधीश पदको लागि सर्वोच्च अदालतका मान्य न्यायाधीश श्री हरिकृष्ण कार्कीको नाम प्रस्ताव गरी संसदीय सुनवाईको लागि न्याय परिषदबाट यस समिति समक्ष मिति 2080/1/27 गते पत्र प्राप्त भएको छ। उक्त पत्र साथ संलग्न उहाँको व्यक्तिगत विवरणको प्रतिलिपि मान्य सदस्यहरूलाई वितरण गरिदिनु हुन म सचिवालयलाई निर्देश गर्छु। उपयुक्त अनुसारको पत्र प्राप्त भइसकेपछि उक्त पदमा सिफारिस गरिएको पदाधिकारीको संसदीय सुनवाई प्रक्रिया प्रारम्भ गर्ने सम्बन्धमा आफ्ना भनाइहरू राख्न मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। को कार्यविधि 2080 को दफा 12 बमोजिम प्रस्तावित व्यक्तिको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिको सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम मार्फत सार्वजनिक गर्ने विषयलाई अनुमोदन गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू सुनवाईको लागि समितिमा प्राप्त नाम सर्वसाधारणलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना तथा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सरकारी संचार माध्यम र इमेल जस्ता विद्युतीय संचारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना प्रकाशन गर्न समिति सचिवलाई निर्देशन दिन्छु। परिमार्जन सहित पारित गरिदिनु हुन हामीले यो कुरा लेखेको हुनाले यसलाई छ भन्ने मेरो पनि दृष्टिकोण छ।